नमस्कार। यो विशेष प्रस्तुतिमा स्वागत छ। म विष्णु बसौला। देशमा अहिले महत्त्वपूर्ण दुईवटा समस्या छ। एउटा कोरोना संक्रमणसँग जुझ्नुपर्ने जटिल अवस्था छ। यसको लागि रणनीति बनाउनका लागि सबैतर्फबाट माग भइरहेको छ। नेपालमा कोरोना संक्रमितको संख्या दिन प्रतिदिन बढ्दै गएको छ। अर्को किसानको शत्रुको रूपमा लिइने सलहकिराको नेपाल प्रवेश भएको छ र नेपालमा क्षति गर्न पनि थालेको छ। यसको न्यूनीकरणको लागि उपाय अवलम्बन गर्नको लागि पनि आवश्यकता देखिएको छ। यसतर्फ पनि नेपालमा अबको रणनीति नबनाए थप क्षति हुने विषयमा व्याख्या विश्लेषण भइरहेको छ। तर नेपालको राजनीति अहिले छुट्टै जटिल मोडमा प्रवेश गरेको छ। जनमतबाट करिब 2/3 समर्थन पाएको सत्तारूढ नेकपा भित्रको विवाद अहिले उत्कर्षमा पुगेको छ। लगातार विवाद समाधानको लागि हिजो दिनभर औपचारिक र अनौपचारिक तवरबाट भएको छलफलबाट निकास निस्किने सुरसार नभएको प्रसङ्ग बाहिरिएका छन्। सोअनुसारको जानकारीहरू सार्वजनिक माध्यममा आइरहेका छन्। आज 11 बजेको लागि नेकपाले स्थायी कमिटी बैठक बोलाएको छ र हिजो दुईवटा अध्यक्षबीच सहमति गर्ने भनिरहँदा सहमति हुन नसकेपछि आजको बैठक कसरी अगाडि बढ्छ, नेकपाको विवाद समाधान कसरी गर्न सकिन्छ, विवादको बिन्दु के हो र अबको अवस्थाको विषयमा कसरी सहमति गरेर अगाडि बढ्ने, यस्तै विषयमा हामी संवाद गर्दैछौँ। आज हामीसँग संवादको लागि नेकपाका स्थायी कमिटी सदस्य लगायतका नेताहरू अहिले छलफलका क्रममा रहँदा हामीले नेकपाका स्थायी कमिटी सदस्यसँग सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ। हामीसँग स्टुडियोमा सम्पर्कमा र संवादको लागि रहनु भएको छ नेकपाका स्थायी कमिटी सदस्य केशव बडाल। यहाँलाई स्वागत छ। धन्यवाद छ वर्षोलाजी। अब हिजो दिनभर पनि औपचारिक अनौपचारिक तवरबाट छलफलको क्रम त रह्यो नै, तर निकास निस्किन नसकेको खबर जसरी बाहिरियो अब झन् जटिल मोडमा पुगेको जस्तो पनि देखियो त विवाद। धन्यवाद छ। म चाहिँ त्यो विषयमा प्रवेश गर्नुभन्दा पहिले तपाईँले भूमिकामा भन्नुभयो नि, अहिले सम्पूर्ण 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई कोरोनाबाट बच्नको निम्ति सूचना सम्प्रेषण भइरहेका छन्, त्यसलाई पालना गरौँ र जीवन रक्षा गरौँ। त्यसै गरी चाहिँ हाम्रो मुख्य अब प्रमुख उत्पादक शक्ति किसान, प्रमुख उत्पादन साधन भूमि भएको हुनाले त्यो क्षेत्रलाई सखा पार्नको निम्ति सल्लाह आइराखेको छ। अब दुःखका साथ भन्नुपर्छ त्यो पनि दक्षिणबाटै आइरहेछ होइन। त्यसले गर्दा त्यो सल्लाहबाट आफ्नो बाली बिरुवा जोगाउनुको निम्ति चाहिँ किसानहरू सबभन्दा पहिले सक्रियतापूर्वक त्यसलाई लखेट्नको निम्ति लाग्नु पर्यो। अर्को कुरा कृषि मन्त्रालय र हाम्रा कृषि विज्ञहरूलाई र सम्पूर्ण कृषि विश्वविद्यालयका प्राध्यापकज्यू समेत सबैलाई यसको निम्ति उपयुक्त निकासको निम्ति निर्देशन दिनको लागि पनि कडा निर्देशन दिन र अगाडि बढ्न र किसानको हित गर्न पनि म अनुरोध गर्न चाहन्छु। अब तपाईँको विषय अब तपाईँले उठाउनु भयो, हिजो दिनभरि हो हाम्रा आदरणीय अध्यक्षद्वय र यो नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीचको एकता प्रक्रियामा सबभन्दा महत्त्वपूर्ण भूमिका निभाउने होइन विष्णु पौडेल र चाहिँ हाम्रो जनार्दन शर्माजी उहाँहरू समेत, किन हामीले के उद्देश्यले एकता गरेका थियौँ, अहिले यो एकतालाई कसरी प्रभावकारी बनाउनुपर्छ भन्नलाई होला उहाँहरूको समेत सहभागितामा 3.5 घन्टा उहाँहरूसँगै छलफल भयो। म आशा गरौँ, म निराशावादी मान्छे होइन, आशा गरौँ त्यसले केही न केही अब निकासको निम्ति वातावरण बनाउन कोसिस गर्यो होला। तर कहिलेकाहीँ के हुन्छ भने अलि धेरै पर पुग्यो भने धेरै पर पुगेपछि फिर्ता आउन गाह्रो हुन्छ होइन। पौडी खेल्न झम्म त फदालियो, तर धेरै गहिराइमा पुग्यो भने पनि निस्कनको निम्ति अलिकति मेहनत गर्नुपर्ने हुन्छ। त्यस्तै विवादको मात्रा अलिकति गहन भएको हुनाले अब जस्तो भनौँ न यो चाहिँ खास गरिकन एक किसिमको हुन्छ नि त्यो बिमारी होइन, अब एलर्जी आज थाहा पाउनु भयो, आजै औषधि गर्नुभयो भने अब त्यो 24 घन्टा निको हुन्छ। 1 हप्ता पछि उपचार गर्नुभयो भने त्यो 1 महिना औषधि खानुपर्छ। ठिक छ, अहिले यो उपचारको लागि ठिक समय हो त होइन। यो त बिमारी हुनै ठिक थिएन, यो बिमारी आउनै जरुरत थिएन, समस्या त्यसरी ल्याइहाल्नु पर्ने विशेष परिस्थिति आएकै होइन, किन आयो पनि त्यो चाहिँ अब यो समस्या अहिले बिमारी बढ्दै जाँदासम्म के हेरेर बस्यो भन्ने त जनताको प्रश्न छ होइन। त्यो त के हुन्छ भने मङ्सिर 29 गतेदेखि पुस 6 गतेसम्म थाइसुको बैठक बस्यो, त्यो बेलामा यस्तो बिमारी आएको थिएन। भलिभाँति छलफल भयो, सर्वसम्मत गरेर जे निर्णय गर्नुपर्ने निर्णय गरियो। माघ 15 देखि 19सम्म केन्द्रीय कमिटीको बैठक भयो राष्ट्रिय सभागृहमा भव्यताका साथ, र त्यो बेलामा पनि यी समस्याहरू अहिले देखा परेका समस्याहरू आएका थिएनन्। अब त्यसपछि घटनाक्रम के भयो भने
त्यसपछि अध्यक्ष तथा प्रधानमन्त्री केपी ओली कमरेडको एपेन्डिक्सको बिमारी भयो। उहाँ चाहिँ सामान्य दुखाइ इत्यादि चाहिँ ध्यान नदिने हुनाले त्यो फुट्नु हुँदैन थियो, पहिले नै हस्पिटल पुग्नु पर्थ्यो। त्यसले गर्दाखेरि चाहिँ यति सिरियस अवस्थामा उहाँ पुग्नुभयो कि डक्टरहरू चाहिँ अपरेसन गर्न थाल्नुभन्दा पहिले डक्टरहरू हुन थाले थाहा पाएपछि म भगवान कोइरालालाई धन्यवाद दिन चाहन्छु तपाईँको मिडियाबाट मार्फत पनि। भगवान कोइरालाले ओद्याएर मुख लाउने होइन, रुनी होइन, इमिडिएट अपरेसन गर्ने उहाँले नभनेको भए अहिले हाम्रो केपी ओली हाम्रो अगाडि हुनुहुन्थेन। त्यति खतरनाक ढङ्गले त्यो गएको थियो। त्यहाँबाट बस्नुभयो। त्यो निको भएपछि फेरि किडनी ट्रान्सप्लान्ट गर्नुपर्ने थियो, त्यो भयो। त्यसले गर्दा यो नियमित बैठकमा यी कुराले पनि अलिकति ढिला भयो। चैत 11 गतिबाट त कोरोना महामारीको कारणले लकडाउन आजसम्म हामी बिउरिरहेछौँ भनेपछि चाहिँ यी सब कारणले गर्दा छलफल जसरी जीवन्त ढङ्गले निरन्तर हुनको निम्ति चाहिँ अलिकति केही बाधा पर्या हो। यसको निम्ति चाहिँ दुवै अध्यक्षलाई नियमित छलफल गर्ने, दूरीलाई न्यून गर्ने, समस्यालाई समाधान गर्ने र कसैलाई भित्ता पुर्याउने कुरो नगर्ने र चाहिँ त्यसो भए यहाँको भनाइमा यो विषयले पहिले निकास पाइसक्नु पर्ने थियो हो? होइन, पहिलेदेखि त थिएन, म त्यो भन्दिनँ। किनभने यो बैठक ढिलो भयो भन्ने साथीहरूलाई मैले जवाफ दिए मात्रै हो, होइन। साह्रै ढिलो भएको त हुँदै होइन। किन मङ्सिरदेखि पुस 6 गतेसम्म बैठकमै थियौँ, माघ 15देखि 19 गतेसम्म बैठकै थियौँ। त्यसपछि अलिकति अध्यक्ष बिरामी भएको मैले बताइसकेँ। त्यो 20 जनाले हस्ताक्षर गर्न आवश्यकै थिएन, त्यो माग गर्न जरुरत थिएन, त्यो समस्या पनि थिएन। भन्नु मन लाग्यो चाँडै बैठक डाकौँ है भने पुग्थ्यो। त्यो चाहिँ 20 जनाको ग्रुपिजम भयो। कम्युनिस्ट पार्टीमा जब चाहिँ ग्रुपिजम हुन्छ, गुटबन्दी हुन्छ, गुटबन्दीले समस्यालाई बल्झाउँछ, सुल्झाउँदैन। त्यो अलिकति उहाँहरूले पनि आउँदा दिनमा त्यस्तो नगर्नुको लागि म भन्छु। त्यसले गर्दा चाहिँ साह्रै ढिलो भयो भन्ने कुरो किन होइन भने 10 गते असारको 10 गते थाई समितिको बैठक सुरु भयो। 10, 11, 12, 13 गतेका बैठकमा बोल्ने 39 जना साथीहरूले वर्तमान सरकारले राष्ट्रिय स्वाधीनताको पक्षमा अत्यन्त राम्रो काम गर्यो, यो काम राम्रो गर्यो, कोरोनाकै बारेमा पनि तुलनात्मक रूपमा राम्रो भयो, त्यो एजेन्डामा अरू छलफल गरौँला केही त्रुटि कमजोरीको बारेमा भनेर 13 गतेसम्म सरकारको मैले सबैको भरभिटन टिपेको छु र चाहिँ पोजिटिभ आम रूपमा थियो। केही सुझाव टिप्पणी आलोचनाहरू थिए। तर 16 गते बिहानको बैठक चाहिँ अचानक चाहिँ अब जसरी महाभूकम्प 2072 साल वैशाख 12 गते 11:56 गयो, त्यस्तो खालको चाहिँ त्यहाँ कुरा देखिएपछि मैले अध्यक्षता र बैठक सञ्चालन हाम्रो आदरणीय अध्यक्ष पुष्पकमल दाहालले गरिराख्नु भएको थियो। मैले भने वातावरण हेर्दाखेरि 10, 11, 12, 13 जसरी बैठक भएको थियो त्यस्तो देखिएन। त्योभन्दा अगाडि त्यो अलि वातावरण मैले ठिक देखाएको छैन कमरेड। एजेन्डा सबै साथीहरूले यो हलले तय गरे हो, त्यो एजेन्डाको सिरिजमा जाउँ। अहिले जे भन्न खोजिया हो त्यो सिरिजमै गऱ्यो भने त्यो समाधानको निम्ति सजिलो हुन्छ। अहिले बिचमै तातो सवाल जवाफमा गयो भने त्यसले तिक्तता बढाउँछ भन्दा अनुरोध गरेँ। एजेन्डामा मात्रै छलफल गरौँ। एजेन्डा बाहेकको जुन विषय आएको छ एजेन्डामा पनि सरकारको समीक्षा छँदैछ, प्रधानमन्त्रीलाई मन्त्रीलाई के भन्नु पर्यो त्यहाँ छँदैछ, पार्टीको समीक्षा छँदैछ, त्यहाँ गरौँला, अहिले नगरौँ भनेर अनुरोध गरेँ। तर चाहिँ अब अर्को ढङ्गले बैठक गयो। त्यसले चाहिँ पुरै अब एक ढङ्गले भनियो भने शब्द बाण यसरी बर्सात भयो कि मानौ यो धरतीको सबैभन्दा खराब मान्छे केपी ओली हो कि होइन, सबभन्दा नराम्रो काम गर्ने चाहिँ केपी ओली हो कि भन्ने ढङ्गले ठुल्ठुला नेताहरूले अभिव्यक्त जुन दिनुभयो त्यसले दूरीलाई धेरै बढाइदियो। कारण यो हो। अब त्यसभन्दा अगाडि नै जब 16 गतेभन्दा अघि मदन भण्डारीको जुन विशेष कार्यक्रममा सम्माननीय प्रधानमन्त्रीज्यूको जुन किसिमको अभिव्यक्ति आयो, त्यसपछि त फेरि पनि पार्टीका नेताहरूले त बसलाई अर्कोतिर लिएर जानुभयो। अब त्यो विषयमा पनि त गहन छलफल गर्न त आवश्यक थियो नि त। त्यसपछि प्रधानमन्त्रीजी बैठकमै बस्न चाहनु भएन, पार्टीका नेताहरूसँग सम्पर्कमै रहनु भएन, त्यो विषयले पनि त सकारात्मक सन्देश दिन सकेन होइन। त्यो यस्तो हुन्छ, राज्यको कार्यकारी हेड भइसकेपछि अचानक परिआउने काम पनि हुन्छ। उहाँ बैठकमा आउनुभएको छ, सम्भव हुने समय बस्नुभएको छ होइन। त्यसले गर्दाखेरि चाहिँ यो केही बेर आउने केही बेर जाने कुरो ठुलो कुरो होइन, त्यो भइरहेको थियो। तर प्रश्न के छ भने यति ठुलो आरोप लगाउनु भयो असाध्यै माथिल्लो तहका नेता कमरेडले होइन, जोसँग म चाहिँ करिब 36 वर्षदेखि एउटै कमिटीमा बसेर काम गरेको मान्छे, उहाँहरूका पनि असाध्यै राम्रा कुरा कमजोरी कुरा सबै थाहा छ। आयो त्यो कुरो अलि
सह्य प्रकृतिको शब्द भएन कि अब यो पाटो पनि उहाँहरूले चाहिँ विचार गर्नुपर्छ किनखेरि बोली र गोली मुखबाट छुटेपछि फिर्ता आउँदैन जहाँसम्म 14 गते के बोल्नुभयो भन्ने कुरोको बारेमा चाहिँ होइन अब त्यो चाहिँ अब 13 गतेको रातिको 10 बजेको आज तक इन्डियन टिभी तपाईँले हेर्नुभएको भए त्यो किन आएछ भन्ने कुरो तपाईँ आफै बताउनुहुन्छ मैले बताउनु पर्दैन मलाई भन्दा बढी यो बारेमा नसोच्नुहोस् रातिको 10 बजे आज तकले अघिल्लो दिन अब के त्यो 14 गते उहाँले बोलेको बेलामा त्यो दिन बेलुका होइन सञ्चार माध्यम हेरेको भरमा त्यसको तथ्य मूल्याङ्कन नगरी यसरी बोल्दिन मिल्छ होइन म भन्दैछु त्यो हेरिसकेपछि चाहिँ अब राति 10 बजे आज तकले जे भन्छ भोलिपल्ट बिहान चाहिँ त्यही कुरा चाहिँ साथीहरूले भनेपछि त गाह्रो पर्ने भयो नि त गाह्रो पर्यो हो अर्थ के होइन मिल्छ अब हिजो दिनभरि बसिया छ कुरो छ त्यसले गर्दा चाहिँ प्रश्न के छ भने सबै संयमित हुनु जरुरी छ म तपाईँको मिडिया मार्फत सम्पूर्ण नेकपा एमालेका समर्थक शुभेच्छुक पार्टी सदस्य सबै तहका जिम्मेवार व्यक्तित्वहरू र लिडरसिपका यो पार्टीका अध्यक्ष उपाध्यक्ष भइसकेका व्यक्तित्वहरूलाई पनि र सचिवालयका साथीहरूलाई पनि मेरो निवेदन के छ भने तन्काउने काम नगर्नु जुटाउने काम गरौँ भनेको अहिले जुन किसिमको विवाद आइरहेको छ यसमा तेस्रो शक्ति हाबी भएको औपचारिक अनौपचारिक त्यस्तो भने होइन मुख्य कुरो के छ भने अब 14 गते उहाँले बोल्नेको कुरोको निम्ति चाहिँ अन्तर्राष्ट्रिय मिडियाले अलि बढी उहाँलाई प्रभाव पार्यो हिजै पनि प्रधानमन्त्रीज्यूले जुन सडकमा एक किसिमका युवाहरू प्रधानमन्त्रीको राजीनामा अहिले आवश्यक छैन भनेर देखिन थाले उनीहरूलाई बोलाएर विदेशी लागेका छन् तर म राजीनामा दिन्न भन्नुको रहस्य तथ्य त त्यही नै हो नि होइन यो चाहिँ अलिकति चाहिँ हाम्रो विष्णु बर्तौलाजीले बढी भन्नुभयो त्यो सडकमा हिँडेका मान्छेहरू भने कुनै प्लान वेबाट इत्यादिबाट होइन मान्छेलाई साँच्चै हटाउँछन् कि होइन किन भन्दाखेरि चाहिँ यो गम्भीर विषय के छ भने 2007 सालदेखि आजसम्म पनि कुनै पनि सरकारले 5 वर्ष टिकेको चलाएको चल्न सकेको चल्न दिएको छैन होइन 7 सालदेखि 17 साल त अलि अप्ठ्यारै थियो 17 सालपछि एकदलीय पञ्चायती व्यवस्था जसलाई राजाले स्वयं चलाउँदाखेरिका पनि राजाका अत्यन्त प्रिय प्रधानमन्त्रीहरूलाई पनि 5 वर्ष चलाउन दिने काम भएन देयर इज समथिङ बिहाइन्ड द स्क्रिन त्यसको पछाडि गम्भीर कारण छ होइन त्यसको पछाडि गम्भीर कारण छ त्यसै गरी 2048 सालमा 30 वर्ष सङ्घर्ष गऱ्यौँ बहुदल आयो र नेपाली कङ्ग्रेसले चाहिँ एब्सोल्युट मेजोरिटी ल्यायो त्यो पनि 5 वर्ष चल्न पाएन 56 मा अब नेपाली काङ्ग्रेसले मेजोरिटी ल्यायो र चाहिँ केशव भट्टराई प्रधानमन्त्री हुनुभयो र उहाँ पनि दुःखका साथमा निकालिनु पर्ने भयो भित्रबाट भन्दाखेरि चाहिँ र अहिले जनताले यो मत के हो भने यो स्थिरता र विकासको निम्ति बनेको सरकारलाई बिचमै हटाउने कुराको निम्ति तपाईले कार्यकर्ता होइन आम जनता जसले भोट दिनु भएन उहाँहरूको पनि चाहना जो अन्य पार्टीमा आबद्ध हुनुहुन्छ उहाँहरूको पनि चाहना दिलको चाहना के छ भने 5 वर्ष चल्न दिनुपर्छ भन्ने छ होइन र यस्तो स्थितिमा अब पार्टी भित्रैबाट त्यो पनि यो पार्टीका पूर्व प्रधानमन्त्री भइसकेका मान्छेहरूले चाहिँ अब हट्नुपर्छ भन्ने कुरो आइसकेपछि अब जनतामा त्यसको प्रतिक्रिया आएको होला होइन त्यो कुनै योजनाबद्ध भएको जस्तो मलाई लाग्दैन अब एमाले नामको पार्टी निर्वाचन आयोगमा पुग्नु संसदको अधिवेशन अन्त्य गर्नु यसले त सकारात्मक सन्देश दिइरहेको छैन नि होइन अब मैले जाने बुझे अनुसार त्यहाँ चाहिँ म त्यहाँ बुझेको पनि थिएँ कुनै पनि नेकपा एमालेको हिजो पार्टी सदस्यता भएको मान्छे कोही पनि छैन त्यो दर्ता गर्नेमा कोही पनि छैनन् है मैले अहिलेसम्म मलाई त्यहाँका मान्छेले दिएको जानकारी अनुसार कुनै प्लान वेबाट भएको होइन होइन अब त्यसमा चाहिँ अब दर्ता के रहेछ भनेपछि ऐन कानुनमा चाहिँ 1 वर्षसम्म चाहिँ जुन पार्टी छ त्यो पार्टीको नाउँमा दर्ता गर्न नमिल्ने रहेछ 1 वर्षपछि चाहिँ अब इच्छुक मान्छेले दर्ता गर्न सक्ने रहेछन् र दर्ता गर्दैमा कुनै अब ठुलो कुरो भएको छैन कि माओवादी केन्द्र पनि हिजो चाहिँ भनौँ न स्थायी कमिटीमै बसे उहाँहरूको नेकपा माओवादी केन्द्रका बसेका मान्छेहरूले चाहिँ अब माओवादी केन्द्र दर्ता गर्नु भएको छ त्यो चाहिँ पोहोरतिरैको कुरो त्यो बेलामा कसैले हामीले प्रश्न पनि उठाएनौँ किन दर्ता गरे भनेर उठाएको छैन त्यसले गर्दा चाहिँ यस्ता कुरा यो चाहिँ के हुन्छ भने अब हाम्रो विष्णु बर्तौलाजीलाई मलाई मन परेन भने तपाईँको जुङ्गा देखे पनि रिस उठ्छ नाक देखे पनि रिस उठ्छ टोपी लगाएको पनि मन पर्दैन कोट पनि मन पर्दैन होइन त्यसले गर्दा मन परिसकेपछि फेरि यी सबै राम्रो लाग्छ त्यसमाले हाम्रो आनी छोरी डोल्माले गाउनु भएको गीत जस्तै होइन फुलको आँखामा फुलै संसार काँडाको आँखामा काँडै संसार
अब तपाईँले अर्को एउटा कुरा छुटाउनु भयो, संसद अधिवेशन पनि त केही समयको लागि बैठक आह्वान गर्दा गर्दै फेरि बर्खे अधिवेशनै अन्त्य गर्नुपर्ने अवस्था आयो। प्रधानमन्त्रीज्यूले 3-4 दिन अध्यादेश आउँदैनसम्म भन्नुभयो। यसको सन्देश के हो त त्यसो भए? अब यसबारेमा चाहिँ मैले प्रधानमन्त्रीसँग सोधेर बुझेको पनि छैन, छुट्टै भेट हुने पनि मौका मिल्या पनि छैन र चाहिँ मेरो अनुमानमा यो गर्नुको पछाडि चाहिँ के रहेछ भने नागरिकता विधेयक पास भयो, त्यो संसदले पास गरिसक्नु पर्ने होइन, अनि 10 गतेबाट एकैचोटि 17 गते बैठक राख्ने, अनि त्यो नागरिकता विधेयक भनेको चाहिँ पास गर्नुपर्छ, नेसनल इन्ट्रेस्टमा छ। हाम्रो देशका आमाहरूले होइन छोरी पाउनुहुन्छ, छोरा मात्रै पाउनुहुन्न, विवाह गर्नको निम्ति चीन वा भारतसँग गुहार माग्नुपर्छ भन्ने मलाई लाग्दैन होइन। त्यो विषयलाई लिएर चाहिँ जुन चाहिँ टार्ने काम भयो, सम्भवतः हाउसको लिडर भने त प्रधानमन्त्री हो नि त, प्रधानमन्त्रीलाई अब त्यो एजेन्डामा राख्दै नराख्ने नागरिकता सम्बन्धी कहाँबाट कस्तो कारणले किन रोक्यो थाहा छैन, 10बाट 17, 17बाट एकैचोटि 22 सारेपछि जे पास गर्नुपर्ने हो त्यो पास गर्न चाहिँ संसदले इच्छा राखेका छैन भनेपछि त बेकारमा त्यो 3 महिना भइसक्यो किन चलाउनु भन्न ठानेको होला, मैले अनुमान त्यही गर्छु। तत्कालै अन्त्य गर्नुपर्ने बाध्यता पनि त केही थियो होइन, अरू केही बाध्यता छैन, बाध्यता केही देखिया छैन नि त। तर नागरिकता ऐन जुन होल्ड भयो र संसदको चाहिँ अब एकदम ग्यालपै ढङ्गले 10, 17, 22 बैठक जुन अगाडि सार्ने काम भयो, यो चाहिँ हाउसमा बिजनेस रहन्छ भन्ने कुरो हाउसले अब सोच्नु भएको हो कि नत्र भन्ने त नागरिकता ऐन किन? हाउसमा बिजनेस थियो थिएन तपाईँलाई पनि राम्रोसँग थाहा छ, सबैजनालाई राम्रोसँग थाहा छ, यतातर्फ लगेर नागरिकता किन पास भएन विषयान्तर नगरौँ। तर नागरिकता चाहिँ सबै कुरो भएपछि त्यसलाई रोक्नको निम्ति संसद नै एकदम फर्किने, किन एक दिनमा 3 चोटि पनि बैठक बसिया छ होइन। संसदमा राति 2 बजेसम्म संसद चल्या पनि छ आवश्यक परेका पास गर्नको लागि। जब चाहिँ संसदमा होइन अब एजेन्डामा राख्नुपर्ने कुरो पनि नराख्ने, अनि बैठक पनि 10बाट 17, 17बाट 22 हुने भनेपछि संसद अधिवेशन आवश्यक ठानेन छ। संसदभित्रका जिम्मेवार संसद अधिवेशन रोकेर विवाद समाधान हुन्छ त? त्यतातर्फ त निजामती सेवा विधेयक बाँकी थियो, धेरै प्रकारको सहमतिमा लानुपर्ने विषय नजोड्नु न, त्यो जोड्न किन जरुरत भयो भने बिजनेस त हो नि त। बिजनेस चाहिँ भएको भए त 10, 17, 22 हुँदै हुँदैन थियो होइन। मैले भने नि एकै दिनमा 3टा बैठक पनि बसिया छ, केही जरुरी सल्लाह गर्न पर्ने भयो कार्यव्यवस्था समितिमा भनेदेखि भएको छ भनेपछि विधेयक चाहिँ पास गर्नुपर्ने छ। त्यो नेसनल इन्ट्रेस्टमा अत्यन्त गम्भीर महत्त्वको नागरिकता लगायतका विधेयक छन्, अनि त्यहाँबाट चाहिँ हाउस चाहिँ अब कहीँ कतै सल्लाह नगरिकन चाहिँ 10, 17, 22 भएपछि चाहिँ यो संसद अड्काएर राख्नुको कुनै तुक रहन्छ भन्दा अधिवेशन स्थगित भएको खारिज भएको होइन, अधिवेशन स्थगितै कुरा गर्दैछु म पनि। अब यसअघि पनि 3 महिना चल्यो नि त, यसअघि पनि त त्यो अध्यादेश त अगाडि बढेकै हो, फेरि त्यसकै चर्चा पनि त छ। त्यो चाहिँ मलाई थाहा छैन, जुन कुरो थाहा छैन म फ्याक्ट पत्ता नलगाइकन मैले बोल्ने गरेको छैन र चाहिँ अब यो विषय चाहिँ के हो कसो भने सम्बन्धित ठाउँमै सोद्धा राम्रो होला। अब हिजोको जुन अध्यक्ष द्वय बिचमा भएको छलफलमा जेठ 2 कि मङ्सिर 4 भन्नेमा आएर कुडो अड्कियो भनेको बहसले त तत्काल निकास लिने जस्तो देखिएन। फेरि अब के हो? स्वाभाविक रूपमा मङ्सिर 4 गतेको भनेको यति महत्त्वपूर्ण हो, त्यो 4 गतेलाई होइन जेठतिर जानुपर्ने जरुरत छैन, किन भन्दाखेरि चाहिँ संसद विभागको जिम्मेवार बामदेव गौतमलाई दिएको थियो, होइन मलाई त उपाध्यक्ष पनि चाहिन्छ भन्नु होइन। 2 पार्टी एकता हुँदाखेरिको जुन विधि थियो त्यसलाई संशोधन गरेर उपाध्यक्ष व्यवस्था पनि गरियो मिलाउनेको निम्ति, अनि पार्टीको काम अगाडि बढाउनको लागि चाहिँ मलाई अलिक बढी भूमिका दिनु पर्यो, सरकारको जनताको चाहना पनि होइन स्थिरताको पक्ष भएको हुनाले तपाईँले 5 वर्ष प्रधानमन्त्री चलाउने, मलाई पार्टीको काम अलिक अगाडि बढाउनुहोस् भन्नुभयो, ओके भयो। तर त्यसपछि चाहिँ केन्द्रीय कमिटीको बैठकले यी सबै कुरो पारित गर्यो, माघ 19 गते बैठक 15-19 को बैठकले पास गर्यो। तर यो बिचमा संगठनका प्रमुख उपाध्यक्ष आदरणीय वामदेव गौतम हुनुहुन्छ, तर पार्टी संस्था नबिकाउनु पनि भएको छैन, किनभने यो जेठ पहिले नै महाधिवेशन सक्नुपर्ने थियो, महाधिवेशन सक्या भोलिपल्ट महाधिवेशन अर्को महाधिवेशन उठ्दिन भनेर प्रधानमन्त्रीले भनिसक्नु भएको छ होइन। भनेपछि महाधिवेशन जेठभित्रै सक्नुपर्ने 77 जेठभित्र त्यो सकिएन, केन्द्रीय कमिटीले त्यसलाई चाहिँ विधि परिवर्तन गरेर चैतको होइन 77 चैतको 25-29 गतेलाई बैठक तोक्यो होइन, के अरे महाधिवेशन तोक्यो। तर अहिलेसम्म जिम्मा जसले लिनुभएको छ 97 कति भयो
होइन भाषण गर्दा 8 लाख पार्टी सदस्य भन्नुहुन्छ म कार्यालयमा गएर सोध्छु 2,98,000 मात्रै सदस्य छन् त्यहाँ त भन्नुहुन्छ भनेपछि चाहिँ मतलब नबुझिकन बोल्दैन त्यो खालको छ त्यसले गर्दाखेरि चाहिँ सदस्यता नवीकरण भएन कमिटीहरू चलेनन् अब प्रदेश इन्चार्जहरू हुनुहुन्छ बहुत ठुल्ठुलो कुरा गर्नुहुन्छ तर आफ्नो कार्यक्षेत्रभित्रको चाहिँ कामहरू सङ्गठनको काम सदस्यता नवीकरणका काम अगाडि कति बढाउनु भएको छ अनि जिल्लाहरू कति परिचालित भएका छन् नगर कमिटी 753 पालिका कति परिचालित भएका छन् यी सब चिज चाहिँ अप्ठ्यारो भएको छ होइन त्यसले गर्दाखेरि चाहिँ पार्टीको वैधानिकताको निम्ति पनि हरेक पार्टी सदस्य हरेक वर्ष नवीकृत हुनुपर्छ जेलभित्र होइन जेलभित्रको सेलमा बस्नेले पनि यो विषय त यहाँले बैठकमा उठाउनु भएको छ लेबी तिर्न पर्छ यहाँले मङ्सिर 4 गतेको अर्को महत्त्वपूर्ण विषय त उठाउनु भएन त्यहाँ त अध्यक्षद्वयको कार्यविभाजन भएको थियो अब वरियता समान भए पनि पुष्पकमल दाहालज्यूले कार्यकारी अध्यक्षको हैसियतमा पार्टी चलाउने प्रधानमन्त्री केपी शर्मा ओली रहने उहाँलाई पार्टीको सहयोगको आधारमा अगाडि बढ्ने लगायतको विषय प्रसङ्ग थियो यो कार्यान्वयन भएन त्यही त त्यो पार्टीको जिम्मा लिएको साथी ले यी सब काम गर्नुपर्छ कि पर्दैन सदस्यता नवीकरण गराउने होइन आफै पुग्नुपर्छ भन्ने छैन अनि कमिटी व्यवस्थित गर्ने कमिटीलाई परिचालन गर्ने त्यति मात्र होइन म भन्छु तपाईँलाई याद हुनुपर्छ होइन तपाईँलाई भलिमाथि राम्रोसँग जानकारी हुनुपर्छ महाभूकम्प गयो महाभूकम्प गएको होइन इमिडिएट तत्कालीन पार्टी अध्यक्ष केपी ओलीले सम्पूर्ण पार्टी कार्यकर्ता मेची महाकाली तराई हिमालका मान्छेलाई चाहिँ यो महाभूकम्पमा आपद परेका विध्वंस भएका 14 जिल्ला र अलिअलि क्षति भएका अर्को 14 जिल्ला 32 जिल्लामा चाहिँ जुन क्षति भएको छ त्यहाँका साथीहरू पूर्ण रूपले भोलिन्टियर रूपले खट्ने जोगाउने मान्छेको जीवन रक्षा घर बनाउने गर्ने भन्दा चाहिँ तराईका साथीहरूले चाहिँ अब तराईमा भूकम्पले धेरै क्षति नभएको हुनाले पहाडको त्यो घर भत्किएर बिजोग भएको भुइँमा बस्नुपर्ने ठाउँलाई चाहिँ बाँस पुर्याउनुहोस् भन्दा चाहिँ ट्रक बाँस लिएर पार्टी भोलिन्टियरहरू चाहिँ हिमाल पहाड चाहिँ नेकपाले 2/3 पाहाड रोके रोक्नु मिल्दैन अनि अहिले कोरोना महामारी भएको छ र यो चाहिँ अर्को भनेको चाहिँ यो के किरा आयो फेरि सल्लाह आयो यो बेलामा पार्टीले चाहिँ सम्पूर्ण पार्टी कार्यकर्ताले क्वारेन्टाइनमा बसेका साथीहरूको जीवन रक्षाको निम्ति भोलिन्टियर काम गर्न कति निर्देशन दियो मैले त पढ्न पाएको छैन र कति परिचालन गर्यो तर यो देशमा हेर्नुहोस् म नमन गर्न चाहन्छु 6,700 भन्दा बढी वडा अध्यक्षहरू मध्ये 90% ले 18 घण्टा खट्नु भएको छ र मेयर उपमेयर खट्नु भएको छ प्रदेशमा खट्नु भएको छ र अब यो पार्टीको च्यानल त्यो खटिया छ ठीक छ म यहाँले जोड्न चाहेको मैले के हो भने डाक्टर प्रधानमन्त्री केपी ओलीले केही दिनमा फेरि पनि सञ्चार माध्यममा गएर खट्नु भएको छ सेना खट्नु भएको छ प्रहरी खट्नु भएको छ जीवन जोखिम पारेर तर यो त सरकारबाट खटाउनु त त्यो हो पार्टीले चाहिँ कसलाई खटायो यो विषयमा पार्टीले चाहिँ के गर्यो त संसदीय विभाग प्रमुख र उपाध्यक्षले के गर्नुभयो अर्का पार्टी चलाउने जिम्मा बोक्नु भएको अध्यक्षले के गर्नुभयो अब यहाँनिर अर्को एउटा यहाँलाई याद हुनु सम्झना छ मलाई विश्वास छ पद विभाजन भएको र कार्य विभाजन भएको केही दिनमै फेरि सम्माननीय प्रधानमन्त्रीज्यूले सञ्चार माध्यममादेखि लिएर बाहिर गएर पार्टीको पहिलो अध्यक्ष म हुँ त्यसपछि भूमिका त मेरो बढ्यो 1 नम्बर अध्यक्ष म हुँ भन्न थालेपछि त फेरि माहौल त्यहाँबाट पनि त बिग्रेको हो होइन अब के यी सब अहिले मैले भने संस्था नवीकरण रोक्नु कमिटी गठन रोक्नु कमिटी परिचालन नगर्नु कोरोना महामारीको बेलामा हाम्रा पार्टी पंक्तिलाई जनसंगठन सबैलाई रोक्नु भन्दा निर्देशन दिएको चाहिँ मलाई थाहा छैन केपी ओलीले यो सब के पनि नगर्नु भनेर रोक्नु भएको जस्तो मलाई लाग्दैन पार्टीको पहिलो अध्यक्ष म हुँ भन्दाखेरि त समान हैसियत त तोडियो नि त त्यहीँनेर होइन त्यो त हस्ताक्षर छ उहाँहरु दुई जनाको कसरी चलाउने अल्पमत बहुत गर्नु हुँदैन दुई अध्यक्षको अन्तिम सहमति मेजर कुरामा हो तर यो जनताको सरकारसँग गाँसिएका कुराहरू गर्नको निम्ति चाहिँ नगर्नु भन्दा निर्देशन दिएको जस्तो मलाई लाग्दैन अब अहिले पनि 31 भन्दा बढी स्थायी समिति सदस्यले उहाँको राजीनामा पार्टीबाट मात्र होइन सरकारबाट पनि मागिएको अवस्था छ उहाँ दुवै पदमा अब म नै हुनुपर्छ भनेर बसिरहनुको पछाडिको पनि अब कुनै कारण बाँकी छ त्यसरी बसिरहनु पर्ने आवश्यकता छ त त्यसो भए यस्तो हो दुई पार्टीको एकता हुँदाखेरिको सहमति के हो भने जतिसका चाँडै महाधिवेशन गर्ने महाधिवेशन पछि महाधिवेशनले जे गर्छ त्योलाई गर्ने त्यो एकताको महाधिवेशन हुने र 77 जेठ भित्र महाधिवेशन गरिसक्ने भने टुङ्गोर्या हो अहिले चैत भन्या छ हो त्यो बेलासम्म यो जे समझदारी भएर दुई पार्टी एकता भएको छ त्यो अनुसार जानु पर्यो त्यसपछि मैले नै भनेको छु र उहाँले पनि भनिसक्नु भएको छ कि अब अध्यक्षमा दोहोर्याएर नउठ्नु होला
त्यसै गरी अर्को चुनाव आउँछ, चुनावपछि प्रधानमन्त्रीको निम्ति दोहोर्याएर नजानु होला। बस यो हो। कुरो के छ भने अध्यक्षता अब आदरणीय माधव काउडे 15 वर्ष अध्यक्ष हुनुभयो, त्यतिखेर महासचिव हुनुहुन्थ्यो, फर्स्ट म्यान भनौँ न अध्यक्ष हुनुभयो होइन। जीएन काउडे पनि भइसक्नुभयो भनेपछि एउटा कार्यकाल अध्यक्ष हुनु पनि नपाउनु पर्ने कारण के 2/3 नजिकमा बहुमत आयो उहाँ हुँदाखेरि, त्यही भएर भयो। अनि महाभूकम्पमा त्यत्रो चाहिँ मद्दत पुर्याउनु भयो, त्यो कारणले हो। नाकाबन्दी हुँदाखेरि देशलाई एकदम चाहिँ चट्टान जस्तो उभ्याउनु भयो, त्यही बापत चाहिँ बिचमै हट्नुपर्ने, बिचमा हटाउने कुरा कसैलाई पनि गर्नुहुन्न भन्ने मेरो मान्यता हो। त्यसले गर्दा उहाँ एउटा टाइममा आउनुभएको छ होइन, दोहोऱ्याएर उहाँ नउठ्नु भनेको छ। जबकि योभन्दा पहिलेको नेकपा एमालेको विधिअनुसार केन्द्रदेखि लिएर जिल्ला अध्यक्षसम्म पनि लगातार 2 कार्यकाल भन्दा बढ्ता नरहने भन्ने पासै गरेको छ। तर 2 पार्टीको एकता हुँदाखेरि त्यो हटाइएको छ र 70 वर्षपछि जिम्मा नबोक्ने भनेको छ हो, त्यो पनि अहिले चाहिँ हटाइएको छ। त्यसले गर्दा चाहिँ प्रश्न के हो भने केपी ओलीको एउटा टर्म पनि पुरा गर्न नपाउनु पर्ने मैले चाहिँ देखा छैन। त्यसले गर्दा सबै 31 जना अरू सबै मेरा आदरणीय प्रिय नेता कमरेडहरू वा चाहिँ समकालीन साथीहरूलाई मेरो निवेदन के गराइ छ भने महाधिवेशन चाँडै सकौँ, अध्यक्षबाट विदा गरौँ, अनि त्यसपछि अब चुनावको टाइम आइहाल्छ, चुनाव गरौँ, अनि त्यसपछि अर्को को हुने हो तयारी गरौँ। अहिले दुवै पदमा अहिले दायाँ गर्नु भनेको त्यो चाहिँ घुमाउरो तरिकाले कान यता स्माइली उयो हो नि त, घुमाउरो तरिकाले यो पार्टीलाई कमजोर बनाउने र यो पार्टीमा विखण्डनको आधार बनाउने काम हुन्छ। त्यो नगर्नुहोस् र चाहिँ जतिसुकै चाँडै महाधिवेशन गर्नुहोस्, अध्यक्षबाट विदा गरिदिनुहोस् होइन। त्यो नै कुरो हो। त्यसको निम्ति म सबैलाई निवेदन गर्न चाहन्छु तपाईँको मिडिया। अब हामी करिब अन्तिममा पनि छौँ। अब सचिवालयका 6 जना प्रधानमन्त्रीको राजीनामा माग गरिरहनु भएको छ पार्टीबाट र प्रधानमन्त्री तहबाट। स्थायी समितिका 31 जनाले माग गरिरहनु भएको छ, बाँकी 14 जना अझै पनि केहीको स्पष्ट धारणा छैन, केहीको चाहिँ प्रधानमन्त्रीकै बचाउमा छ भनेको पार्टी कमजोर हुन्छ यहाँले बताइरहनु भएको छ। उहाँहरूले नबुझ्नु भएको त्यो विषय किन होइन, कुरो के छ भने जोरदारको साथ त्यही विषय उठिरहेको छ। एजेन्डा के गर्ने भन्ने कुरो त्यहाँ तय भएको छ। एजेन्डामा छलफल नसकिकन यो बिचमा दायाँ गर्ने काम गर्नु हुँदैन थियो। मैले अघि नै भने यसबारेमा अलिकति आदरणीय अध्यक्ष प्रचण्ड खमरको कन्डक्ट गर्ने कुरामा केही समस्या देखियो, त्यसो नगरे भए हुन्थ्यो। एजेन्डामा सरकारको समीक्षा भलिभाँति कुरा गर्न पाइन्थ्यो, त्यसपछि चाहिँ अब पार्टीको समीक्षा त्यहाँ कुरा गर्न पाइन्थ्यो। कोरोना छुट्टै विषय थियो, कोरोनामा के भयो भन्ने अनेक खालका प्रश्न आएका छन्, त्यहाँ हुन्थ्यो। एजेन्डामा छलफल गर्ने, एजेन्डाको निष्कर्षमा जहाँनिर पुग्छ अनि त्यसपछि कुरा हो। त्यसले गर्दा मलाई के लाग्दैन भने 31 जना साथीहरूले चाहिँ हटाउनु पर्छ भनेर जानुभएको होइन। त्यसमध्ये थुप्रैको चाहिँ चिन्ता भनेको चाहिँ पार्टी नबिग्रोस् भन्ने चिन्ता हो। त्यसको निम्ति चाहिँ यो वा त्यो पक्षमा भएका साथीहरूले पनि पार्टी बिग्रि एउटै डुङ्गा बस्या मान्छे पार्टी बिग्रिँदाखेरि चाहिँ कसको भलो हुन्छ र? केपी ओलीलाई लसार पसार गरेर हटाएर कोही बलियो हुनेवाला छैन। यो चाहिँ म चाहिँ आम नागरिकको बिचमा म भन्न चाहन्छु, केपी ओलीलाई अहिले लसार पसार पारेर हटाएर पार्टी बलियो हुन्छ भन्ने भ्रममा कोही हुनुहुन्छ भने त्यो भ्रम मात्रै हो, सत्य होइन। त्यो बाटोमा नलाग्नको निम्ति सबैलाई म अनुरोध पनि गर्छु। त्यसो भए अब प्रधानमन्त्रीज्यूले दुवै पदबाट राजीनामा नदिने मनस्थिति अर्को पक्ष मनस्थिति होइन, महाधिवेशन गर्ने बित्तिकै महाधिवेशन पछि नरहने त्यो भन्नु न। तपाईँ उल्टो कुरो मात्र किन गर्नुहुन्छ? महाधिवेशन त अस्ति जेठभित्रै सक्नु पर्थ्यो, उहाँहरूले गर्ने हो भएको हुनाले प्रश्न उठेको होइन। महाधिवेशन गर्नको सङ्गठनको काम भनेको त पार्टी सत्ता नवीकरण, राष्ट्रिय महाधिवेशन प्रतिनिधि तयार गर्ने, कमिटी परिचालन गर्ने, यो सबै जिम्मा भनेको त मूल रूपमा प्रचण्ड कमरेडको, त्यसपछि संगठन उपाध्यक्ष र संगठन हामी अन्तिममा छौँ। यहाँ पार्टीमा सल्लाह दिने तहमा पनि हुनुहुन्छ र त्यसपछि लामो समय राजनीतिक जीवन बिताउनु भएको छ, सबैलाई नजिकबाट चिन्नु पनि भएको छ। अहिलेको अवस्थामा जुन किसिमको दुईतर्फको अडान छ यसमा यहाँ राम्रोसँग स्पष्ट जानकारी हुनुहुन्छ, बैठकमा जानका लागि पनि आउनुभएको छ। अब यो अवस्थामा यो पार्टीको विवाद समाधान गर्नको लागि केपी शर्मा ओली पक्षबाट कुनै आफू के सच्चिने त्यो केही हदसम्म आफूले चाहिँ केही त्याग गर्ने मनस्थिति बनाउनु भयो भने त वातावरण बन्न सक्छ, फेरि पनि पार्टी नटोक्रियोस् भन्ने खालको आम जनताको चाहना त पुरा हुन सक्छ। यसतर्फ ध्यान दियो भने ल त्यसबारेमा पनि म विनम्रतापूर्वक आदरणीय अध्यक्ष तथा प्रधानमन्त्री केपी ओलीलाई के अनुरोध गर्छु भने सचिवालयका साथीहरू अरू साथीहरूको धेरै मन दुख्या रहेछ। मन दुखाउने कुरा चाहिँ निको पारिदिनुहोस्। एकजना पूर्व प्रधानमन्त्री भइसकेका मान्छेले मेरो निर्माण क्षेत्रमा चाहिँ बजेट थोरो भयो भन्नुभएको छ, त्यो विविध शीर्षकको भए पनि बजेट लगाएर हालिदिनुहोस्। अनि त्यसपछि संवैधानिक अङ्गका 40वटा सिट खाली बसिया छ 2 वर्षदेखि होइन, उहाँहरूका मान्छे पनि को राख्नुपर्ने राखिदिनुहोस् होइन।
अब मन्त्री परिषदमा पनि उहाँहरूलाई मन नपरेका कोही हुनुहुन्छ भने होइन उहाँहरूलाई अनुरोध गरेर तपाईँहरू उहाँहरूलाई ठाउँ दिउँ है भन्नुहोस् र फराकिलो भइदिनुहोस्, सबैलाई समेटेर फराकिलो भइदिनुहोस्, मैले उहाँलाई अनुरोध गरेँ होइन। त्यसै गरी चाहिँ अरू कमरेडहरूलाई पनि मेरो भनाइ, जसले अहिले अब अलि भलिभाती एउटा राजनीतिक मञ्चमा बैठकमा नबोलिने शब्द पनि उहाँहरूले गाली गर्नुभएको छ, त्यस्ता शब्द प्रयोग नगर्नुहोस्, शिष्ट गर्नुहोस्, आलोचना गर्नुहोस्। र म अनुरोध के गर्छु भने आजै बैठकलाई पनि एजेन्डामा जाउँ, एजेन्डामा मेलैसँग सकेपछि अनि थप छुट्यो भने विविध पनि छ त्यहाँ थपेर छलफल गरौँला। तर यो सबभन्दा गल्ती के भयो भने एजेन्डालाई तोडेर अन्य विषयमा जुन छलफल गर्न गइयो होइन, यो उहाँहरूले हुन्छ गल्ती गरिएछ भनेर महसुस गर्न पर्छ। हुन्छ ल, यहाँलाई समय र संवादको लागि धन्यवाद दिन ल चाहन्छु। विष्णु एउटा निकास बसौलाजीलाई र एबी न्युज परिवारलाई, सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई मेरो चाहिँ हार्दिक नमस्कार छ, प्रणाम छ र चाहिँ लाल सलाम छ। सबै हिसाबले चाहिँ हार्दिक अभिवादन, धन्यवाद छ। अहिलेको वर्तमान परिस्थितिको विषयमा हामीले नेकपाका स्थायी कमिटी सदस्य केशव बडालसँग संवाद गऱ्यौँ। कार्यक्रमको समय सकिएको छ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।